क्वेसन च्यानल हेर्दै गर्नुभएका दर्शकबिन्दुहरुमा नमस्कार। आज हामी कोरोना बहसमा छौं। कोरोना अर्थात विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको संकट, यस विषयमा चर्चा गर्नको लागि आज म छु कार्यक्रम प्रस्तुता मेरिट गोजु। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम कोरोना बहस। कोरोना बहसको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ जोरपाटी माविका प्राचार्य हरिप्रसाद ढकाल। उहाँ लामो समयदेखि शिक्षण पेशा र शैक्षिक व्यवस्थापनमा हुनुहुन्छ। उहाँ नेपाली विषय अध्यापन गराउनुहुन्छ। पछिल्लो समय भर्चुअल क्लास मार्फत एससी का विद्यार्थीहरूलाई परीक्षा तयारी गराइरहनु भएको छ। आजको बहस कोरोनाको कारण शिक्षा क्षेत्रमा पारेको प्रभावमा केन्द्रित रहनेछ। दर्शकबिन्द, कोभिड-19 का कारणले विश्व आक्रान्त छ। विश्वभर सन्तास मचाइरहेको यो रोगले विश्व अर्थतन्त्रलाई धराशायी बनाएको छ। विश्वभर आर्थिक गतिविधि अवरुद्ध छ। सम्पूर्ण उत्पादन क्षेत्र प्राय ठप्प छन्। उत्पादनका स्रोत, साधन र मजदुरहरू ठप्प हुँदा अर्को विकराल सङ्कटको सृजना भएको छ। संसार त्राहिमाम छ। विश्वभर 24 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। 1,84,000 भन्दा बढी मान्छे मृत्यु भएका छन्। नेपाल पनि प्रभावित भएको छ। आजको तथ्याङ्क अनुसार 45 जना मानिसहरू नेपालमा पनि संक्रमण पुष्टि भएको छ। विगत 1 महिनादेखि नेपाल लकडाउनमा छ। मानिसहरू घरभित्रै रोकिएका छन्। सम्पूर्ण आर्थिक, शैक्षिक, सामाजिक र राजनैतिक गतिविधि ठप्प छन्। यो बन्दाबन्दीले सृजना गरेको प्रभावका बारेमा आज छलफल गर्नेछौँ।
खास गरी नेपालको शिक्षा क्षेत्रमा कस्तो प्रभाव पारेको छ भन्ने कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ जोरपाटी उच्च माविका प्राचार्य हरिप्रसाद ढकाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रम कोरोना बहसमा। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चो बिसन्चो कस्तो छ त हजुरको? म व्यक्तिगत रूपमा ठिक छु, राष्ट्रिय रूपमा बेठिक छु। अहिले राष्ट्रिय रूपमा सबैजना बेठिक नै हुनुहुन्छ र कोभिड-19ले असर पारिरहँदा नेपाल लकडाउनमा छ। तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ त? सामान्यतया एकदम छोटो टिप्पणी गर्नुपर्दा अलि अल्छी बनेको छु। यस मामलामा अल्छी कि अब बिहान जतिखेर उठिन्थ्यो त्यति बेला उठिन्न, अनि त्यस पछाडि अन्य दिनचर्याहरू भनेको घरमा बस्नु, इच्छा लाग्दाखेरि पढ्नु, इच्छा लाग्दाखेरि अब यही फेसबुकहरू अथवा टेलिभिजनहरू हेर्नु, साथीभाइहरूसँग भेटघाट गरौँ त्यो भएन, घरबाट बाहिर निस्केर यताउता जाउँ त्यो मिलेन। त्यसो भएको हुनाले घरमै बन्दाबन्दीको जीवन बिताइरहेको अवस्था छ। लकडाउनले गर्दाखेरि 24 घण्टा अगाडि एसएलसी पनि पोस्टपोन भएको थियो। यसले चाहिँ बाल मस्तिष्कमा कस्तो प्रभाव पारेको छ र यसलाई चाहिँ अझै अब्बल बनाउनको लागि मनोविज्ञान चाहिँ अब्बल बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? तत्कालीन रूपमा हेर्दाखेरि नेपाल सरकारले जे निर्णय गर्यो सो निर्णय सही देखियो, तर कस्तो भन्दाखेरि कुबेलाको निर्णय चाहिँ ठहरियो। यो यस्तो किसिमको कोरोनाको भयावह स्थिति विश्वभरि फैलिँदै रहेको अवस्थामा एसई परीक्षालाई तत्कालीन त्यही बेलामा 24 घण्टा पनि नपुग्दै लगभग 12 घण्टा अगाडि चाहिँ स्थगित गर्दाखेरि धेरै विद्यार्थीहरू परीक्षा केन्द्रमा पुगेर त्यत्तिकै फर्कनु परेको, एक प्रकारले भन्नुपर्दा बिचल्लीमा पर्नु परेको अवस्था रह्यो। अब यो बितिसकेको कुरा भयो, यसमा यो सुझावले काम त गर्दैन। तथापि पनि यस्तो अवस्था आउने अवस्थाको अनुमान गरेर जसरी हामीलाई विद्यालय तहको परीक्षाको सन्दर्भमा जस्तै कक्षा 9 सम्मको परीक्षा चाहिँ चैत्र 5 गतेभित्र सिद्ध्याउनु भनेर जुन निर्देशनात्मक आदेश आएको थियो शिक्षा मन्त्रालयबाट, त्यही किसिमको कुरा यदि एसई परीक्षाको सन्दर्भमा पनि लागू गर्न पाएको हो भने चैत्र 5 गतेभित्र सिद्धिने गरेर त्यसलाई चाहिँ पुनर्तालिका प्रकाशन गरेर यदि तयारी गराएर चाहिँ सञ्चालन गर्न पाएको भए अहिले विद्यार्थीहरूमा रहेको जुन मानसिक प्रताडना छ त्यो चाहिँ रहँदैन थियो। किनभने अहिले विद्यार्थीहरू मानसिक रूपमा अलिकति चाहिँ टेन्सनमा छन् र मैले देखिराखेको छु। मेरै अब छरछिमेकमा पनि एसई दिने विद्यार्थीहरू छन्। तिनीहरूमा कस्तो भन्दाखेरि इक्जामको तयारी गर न भाइ हो बहिनी हो भनेर त्यहाँ उनीहरूलाई म कहिलेकाहीँ यसो सुझावको रूपमा भन्छु, यसरी चाहिँ हुँदैन भनेर भन्दाखेरि इक्जाम त हुन्छ नै, जहिले भयो नि हुन्छ भन्दा कहिले हो इक्जाम भन्ने नै थाहा छैन। अब हामी के मात्रै पढ्ने सर, कति पढ्ने, के मात्रै पढ्ने, पढ्दा वाक्कै भयो दिक्कै भयो। त्यही भएर हामी त यसो भेटायौँ भने मौका मिल्यो भने बरु घुम्न निस्कन्थ्यौँ भन्ने खालको चाहिँ त्यस्तो किसिमका कुराहरू गर्दैछन्। त्यो चाहिँ अलिकति के त भन्दाखेरि उनीहरूको मानसिक रूपमा अप्ठ्यारो परेको कुरा हो। पछिल्लो समय यहाँले भर्चुअल क्लास सञ्चालन गर्दै आउनुभएको छ। यो अनलाइन सिस्टम चाहिँ कतिको प्रभावकारी देख्नु भएको छ त? सबभन्दा पहिला त यो मैले सञ्चालन गरेको भन्दा पनि भक्तपुर नगरपालिकाको संयोजनमा र मलाई पनि सामेल गराएर गरिएको कार्यक्रम हो यो। म भक्तपुर नगरपालिकाको त्यो कार्यलाई एकदमै प्रशंसा गर्दछु। खास गरेर म आफू पनि फुर्सदमा रहेको र यतातिर अब यो के त भन्दा धेरै टाढा म जानु नपर्ने, भौगोलिक रूपमा म नजिक भएको कारणले पनि सायद मलाई सम्झिएको हुनसक्छ। हुन त औपचारिक रूपमा मेरो भक्तपुर नगरपालिकासँग त्यस्तो नाता केही पनि छैन। औपचारिक हिसाबले कुरा गर्नुपर्दाखेरि मेरो बसाइको रूपमा म चाँगुनारायण नगरपालिकामा पर्दछु। मेरो चाहिँ शैक्षिक कार्यथलो भनेको सूर्यविनायक नगरपालिकामा पर्दछ। तथापि जहाँसुकै भए पनि नेपालको 77 जिल्लाका 753वटा स्थानीय तहका विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रमबाट चाहिँ मौका एउटा चाहिँ अवसरको रूपमा लिन सक्छन्, यसको सदुपयोग गर्न सक्छन्। र अब रहेको कुरा यो भर्चुअल क्लासको प्रभावकारिता के छ कस्तो छ भन्ने कुरा, हुन त यो धेरै लामो गइसकेको अवस्था छैन। वैशाख 3 गतेबाट सुरुवात भएको हो। 3 गते को पहिलो सेसनमा म आफू पनि उपस्थित भएको थिएँ। त्यहाँ पनि एक प्रकारले भन्नुपर्दाखेरि आवश्यक रूपमा सुधार गर्दै जाने कुराहरू भइराखेको छ। हामी त्यो छलफलमा छौँ र जुन कार्यक्रमलाई चाहिँ भर्चुअल क्लासको रूपमा यता युट्युबमा अथवा फेसबुक पेजमा टेलिभिजन मार्फत पनि प्रसारण भइरहँदाखेरि धेरै विद्यार्थीहरूले चाहिँ सकारात्मक रूपमा त्यसको चाहिँ कमेन्ट गरिराखेको अवस्था छ। विद्यार्थीहरूको कमेन्टहरू कहिलेकाहीँ हामी युट्युबमा पनि फेसबुकमा पनि हेर्न पाइरहेको अवस्थामा छौँ र केही विद्यार्थी भाइ बहिनीको जिज्ञासा पनि आएका छन्, ती विषयहरूमा थप अझै प्रष्टीकरण चाहियो भन्ने खालका कुराहरू भएको छन्। त्यसो हुनाले विद्यार्थीहरूको संलग्नता छ। अब यसलाई कस्तो भन्दाखेरि यो चाहिँ भर्चुअल क्लासहरू पनि अहिले एक प्रकारले भन्नुपर्दा त्यो आवश्यकता त हो,
तर त्यसको पनि अलिकति चाहिँ कम्पिटिसन जस्तो अवस्था चाहिँ छ। जस्तो अब यता नेपाल टेलिभिजनतिरबाट पनि त्यो आइराखेको छ, पहिलेदेखि नै छ, नेपाल सरकारकै एनसिइडीबाट आइराखेको हो, जुन साबिकको चाहिँ एनसिइडीबाट भने अहिले अब लोकल रूपमा पनि धेरै किसिमका चाहिँ यस्ता खालका भर्चुअल क्लासहरू आइरहेको अवस्था छ। भर्चुअल क्लासहरू आउँदाखेरि ठिकै छ, यसको कम्पिटिसन, यसको चाहिँ वाद प्रतिवाद भन्नुभन्दा पनि यसलाई चाहिँ के त भन्दाखेरि विद्यार्थीहरूको सहयोगको लागि आवश्यक छ भन्ने चाहिँ बुझ्नुपर्छ। तर अहिले मैले यसमा मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ अलिकति थोरै मलाई खड्केको के भने अब यो एससी मात्रै केन्द्रित गर्ने अवस्था चाहिँ हो जस्तो लागेन। किनभने विद्यार्थी भनेको 10 मा पढ्ने मात्रै विद्यार्थी होइन, एससी दिनेलाई मात्रै फोकस गर्नु त्यति उपयुक्त नहोला। त्यसको हुनाले यसलाई चाहिँ अब अरू क्लासका अरू तहका विद्यार्थीहरूलाई पनि कसरी तयारी गर्ने, एससी भन्दा तल अथवा एससी भन्दा माथिका विद्यार्थीहरू जति छन् तिनको लागि आवश्यक तयारीमा चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ लाग्नु वाञ्छनीय म देख्दछु। ओपन स्कुल र होम स्कुल भनेको के हो र यसको प्रभावकारिता चाहिँ कति छ? ओपन स्कुल अब यसको चाहिँ कन्सेप्टमा हेर्ने हो भनेदेखि खुला रूपमा आफूलाई इच्छा लागेको विषय आफूलाई इच्छा लागेको समयमा आफ्नो फुर्सदको समयमा अध्ययन गर्न पाउने त्यो एउटा सिस्टम हो। खास गरेर ओपन युनिभर्सिटीको कन्सेप्टबाट आएको कुरा हो यो सुरुमा चाहिँ। त अब अहिले यतिखेर कोरोनाको सन्दर्भमा भन्नुपर्दाखेरि ओपन स्कुलको एकदमै आवश्यकता चाहिँ महसुस भएको छ। र अब यो होम स्कुल अथवा ओपन स्कुल जे नाम दिए पनि घरमा अभिभावकहरूले आफ्ना केटाकेटीहरूलाई अहिले चाहिँ हेर्नु परेको अवस्था छ। पहिला चाहिँ अभिभावकहरूको दायित्व के हुन्थ्यो भन्दाखेरि बच्चाहरूलाई खानापानाको व्यवस्था गराइदिने, पोसाकको व्यवस्था गराइदिने, कापी कलम किताबको व्यवस्था गराइदिने, बाँकी पढ्ने कुराहरूमा घरमा चाहिँ अभिभावकले ल पढ भन्दिने। अनि विद्यार्थीहरूलाई स्कुल चाहिँ लगभग अब बिहान चाहिँ 9 बजीदेखिबाट स्कुलको तयारी भइहाल्छ, 9 बजीदेखि 5 बजीसम्म केटाकेटी स्कुलमा रहन्छन्। अब केही पढेनन् केही सिकेनन् भने पनि स्कुलमा आएर चाहिँ सिधा कम्प्लेन मात्रै गर्ने, के सिकाएको के पढाएको आदि इत्यादि भन्ने। अब हामीले जाने भए हामी पढाइहाल्थ्यौँ नि भन्ने कतिपय त्यस्तो खालको हुन्थ्यो। अब अहिले त्यस्तो अवस्था रहेन। अहिले घर नै बालबालिकाको पहिलो पाठशाला हो भन्ने जुन धारणा छ, जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट एक प्रकारले भन्नुपर्दाखेरि 100% लागू भएको अवस्था छ। विद्यालयहरू त एक प्रकारले विभिन्न माध्यमबाट मात्रै जोडिएको अवस्था छ। घरै चाहिँ उनीहरूको सिधा सम्पर्कमा भएको हुनाले घरका आमा बुवा पनि त अब लकडाउन भएको हुनाले काहीँ त्यस्तो अफिसियली अथवा कुनै कामकाजले बाहिर जाने अवस्था छैन। तिनै केटाकेटीलाई चाहिँ आवश्यक मात्रामा अब त्यसको अर्थ 24 घण्टा पढाइ नै राख्नुपर्छ भन्ने कुरा पनि होइन। विभिन्न खालका कुराहरू, व्यवहारिक सिपहरू अथवा अन्य किसिमका चाहिँ आदर सत्कारका कुराहरू, संस्कारका कुराहरू, ती कुराहरू सिकाउन चाहिँ यो मौका एकदम उपयुक्त हो जस्तो मलाई लागिरहेको छ। त्यसको हुनाले यसलाई ओपन स्कुलको रूपमा, होम स्कुलको रूपमा दुवै कन्सेप्टको आधारमा यसलाई सदुपयोग गर्न सकिन्छ। अहिले हामी लकडाउनमा छौँ। लकडाउनको यो अवस्थामा चाहिँ अभिभावकहरूले विद्यार्थीहरूको आफ्नो बच्चाहरूको सृजनशीलता बढाउनको लागि चाहिँ के कस्ता कार्य गर्नुपर्छ जस्तो लाग्छ? अहिले केटाकेटीहरू बढी फुर्सदमा छन्। फुर्सदको समयलाई सदुपयोग गराउनको लागि सृजनशीलता भनेको धेरै प्रकृतिको हुनसक्छ। हामीले कतिपय अभिभावकहरूले फेसबुकमा पनि पोस्ट गरेका देखेका छौँ, नाचेको, गाएको, चित्र कोरेको हैन, अथवा कतिपयले त्यो खानेकुराको विभिन्न खालको परिकारहरू बनाएको, आज यस्तो खाइयो उस्तो बनाइयो आदि इत्यादि भन्ने कुराहरू। यो पनि एक प्रकारको सृजनशीलता नै हो, प्रतिभाको प्रस्फुटन पनि हो, कहिलेकाहीँ मनोरञ्जन पनि हुन्छ, घर परिवारमा रमाइलो पनि हुन्छ। अब हजुरबा हजुरआमासँगै नाति नातिनासँगै नाचगान गर्दाखेरि कहिल्यै नदेखेको, कहिल्यै मौका नपाएका केटाकेटीले त्यो मौका पनि पाउँछन्। यो सँगसँगै हाम्रो संस्कारका कुराहरू पनि जानुपर्छ भन्न चाहन्छु म चाहिँ। भन्नु खोजेको जस्तै हाम्रो संस्कारहरूमा कतिपय अहिलेका केटाकेटीहरूलाई जस्तै हाम्रो विभिन्न किसिमको उत्सवहरूमा चाहिन्छ दुना टपरीहरू, सालको पातको जुन बनाइन्छ, त्यो टपरी गाँच्ने कसरी भन्ने कुरा समेत थाहा छैन कि अहिलेका केटाकेटीहरूलाई। त्यो खालका कुराहरू सिकाउनलाई अथवा यो कपासको बत्तीहरू काटिन्छ नि, त्यो बत्ती काट्नलाई, त्यो बत्तीहरू बनाउनलाई, अथवा अहिले अब हुन त अब आधुनिक किसिमका घरहरू छन्, त्यो घरहरू लिपोत गर्ने यता भन्ने खालको कुराहरू भन्दा नि अहिले त अब त्यो विभिन्न खालको चाहिँ भनौँ न आधुनिक प्रविधिबाट त्यसलाई सरसफाइ गर्ने कुराहरू छन्। तथापि कतिपय ठाउँमा त्यो किसिमका चाहिँ घर दैलो लिपोत गर्नेदेखि लिएर यस्ता खालका कुराहरूसम्म सिकाउन सकिन्छ। त्यसमा छोरा मान्छे छोरी मान्छे भनेर विभेद गर्नुपर्ने आवश्यकता पनि छैन। कतिपय कुराहरूमा त्यसरी संस्कारका कुराहरू पनि सिकाउन सकिन्छ। त्यो खाना पकाउने, खुवाउने, चित्र कोर्ने, नाचगान गर्ने, रमाइलो गर्ने त्यो मात्रै होइन। अर्कोतिर अलिकति के छ भन्दाखेरि यदि बच्चाहरूको आफ्नो रुचि छ, क्षमता छ र आफ्नो पहुँच पनि त्यही किसिमको छ भने आधुनिक किसिमका चाहिँ ज्ञान विज्ञानका
सिर्जनाका कुराहरू, आविष्कारका कुराहरूतिर अथवा कसरी यस्तो भयो भन्ने खालका कुराहरूतिर बहसतिर पनि लानु राम्रो हुन्छ। घरमा अहिले घरका चाहिँ हजुरबा हजुरआमा बा आमा काका काकीसम्मको एउटा ठुलो परिवार छ भने घरमै चाहिँ त्यो किसिमको एउटा चाहिँ छलफल गर्ने, त्यो किसिमको चाहिँ एउटा के त भन्दाखेरि अब कसैलाई सभापति जस्तो मान्ने अथवा अध्यक्ष मान्ने, अनि कोही चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ प्रवक्ता रूपमा राख्ने, कोही कसैले चाहिँ त्यो तरिकाले गर्यो भने एउटा सिस्टम जुन हुन्छ संसदीय अभ्यास भने जस्तो किसिमको घर संसद, मिनी संसदको रूपमा त्यो पनि गर्न सकिन्छ। त्यसमा स्थानीय तहका बाटोघाटोका कुराहरू, कुलोपैनीका कुराहरू, खेत खलाका कुराहरू, त्यस्ता खालका कुराहरू पनि बहसमा राख्न सकिन्छ। वनजङ्गलका कुराहरू, सुरक्षा कसरी गर्ने भन्ने कुराहरू, अथवा आफ्नो अनुभव सुनाउने कुराहरू कथात्मक रूपमा हुनसक्छ, अथवा कतिपय साहित्यहरू त्यसको छलफल पनि गर्न सकिन्छ। जस्तै अब भनौँ न विशिष्ट लेखकहरूका कृतिहरू अध्ययन गरेर अब एकजनाले एउटा गर्ने, त्यो अन्तर्क्रियात्मक रूपमा आफूले पढेकोमा के पाइयो, के बुझियो त्यो कुराहरू सुनाउने, त्यसको चाहिँ थिम के हो रहेछ, हामीले त्यसलाई प्र्याक्टिकली व्यवहारमा कसरी उतार्न सक्दा रहेछौँ, ती खालको कुराहरू पनि गर्न सकिन्छ। यी सबै कुराहरू मैले चाहिँ सृजनात्मक पक्षभित्र म चाहिँ ठान्दछु। त्यसो भएको हुनाले आफूले कस्तो सकिन्छ त्यही किसिमको सृजनात्मक पक्षमा चाहिँ लाग्नु राम्रो हुन्छ। घर परिवारभित्रै रहँदाखेरि त्यसरी जान सकिन्छ भन्छु म। तपाईँ त सरकारी विद्यालयको प्राचार्य हुनुहुन्छ, निजी विद्यालयका शिक्षकहरूले चाहिँ तलब पाउँछ कि पाउँदैनन् त? यो तलब सुविधा भनेको कुरा सरकारी निजी भन्नुभन्दा पनि एउटा मानवीय आवश्यकताको कुरा र महत्त्वपूर्ण पक्ष हो। अहिले निजी विद्यालयहरूले पढाएका छैनन्, सरकारीले पनि पढाएका छैनन्। किन पढाएको छैन भन्ने कुराको उत्तर सबैलाई थाहा छ। भलै निजी विद्यालयहरूले जस्तै बस भाडा अथवा टिफिन शुल्क अथवा चाहिँ लाइब्रेरी अथवा कम्प्युटर चार्ज आदि इत्यादि भनेर जति फीहरू उठाएका थिए ती फीहरू लिन नमिल्ला, तर मन्थली फीहरू उठाउनलाई मलाई लाग्छ कुनै किसिमले पनि रोकिनुपर्ने अवस्था देख्दिनँ। किनभने त्यही मासिक शुल्कबाट उठाएको शुल्कबाट टिचरहरूलाई तलब चाहिँ दिनुपर्छ। निजी विद्यालयका सञ्चालकहरूले पनि चाहिँ त्यत्तिकै त लगानी मात्रै गर्न त सकिँदैन। त्यसो भएको हुनाले मन्थली फीको रूपमा अन्य फीहरू नलिकन मन्थली फी चाहिँ लिएर त्यो गर्दाखेरि राम्रो हुन्छ। र निजी विद्यालयका अब सञ्चालकहरूले यदि मन्थली फी नउठाइकनै आफ्नो चाहिँ स्रोतबाट आफ्नो कोषबाट खर्च गर्न सक्ने स्थिति छ, धान्न सक्ने स्थिति छ, हामी नउठाइकनै दिन्छौँ भन्ने खालको अवस्था छ भने त्यो त झन् राम्रो, झन् स्वागत योग्य काम भयो। तर कोरोनाको कारणले गर्दा फी उठेन, फी नउठ्नाले गर्दाखेरि हामीले तपाईँहरूलाई तलब सुविधा दिन सकेनौँ भनेर टिचरहरूलाई भन्नु चाहिँ जायज म देख्दिनँ। त्यसको लागि अभिभावकहरूसँग बरु कन्भिन्स गर्नुपर्छ भने कन्भिन्स गर्नु पऱ्यो। अभिभावकहरूले पनि यो कुरा बुझिदिनुपर्छ, किनभने यसलाई बरु पछि कसरी चाहिँ क्यालेन्डर संशोधन गरेर मिलाउने, कसरी चाहिँ यो पढाइलाई चाहिँ बुस्टअप गराउने, अगाडि बढाउने भन्ने कुराहरू अर्को बहसको कुरा भयो। तर अहिले कोरोनाको कारणले विद्यालय चलेको छैन, विद्यालय नचलेको कारणले गर्दा तपाईँहरूले तलब पाउनुहुन्न भन्न टिचरलाई भन्नु उपयुक्त हुँदैन, यो युक्तिसङ्गत हुँदैन। सरकारले त चैत मैशान्तको फिज चाहिँ मिनाहा गर्ने भनिसकेको छ, यो निर्णय लिइसकेको छ। यसले गर्दा अभिभावक शिक्षकहरूमा विवाद आएको छ, यसबारे के भन्न चाहनुहुन्छ? अब यस्तो छ, सरकारले भन्न त कतिपय जस्तै अब घरवालाहरूलाई, घरबेटीहरूलाई घर भाडा नलिनु भनेको छ, अनि ब्याङ्कहरूलाई पनि कतिपय के त भन्दाखेरि ब्याजहरू चाहिँ पछि असारतिर तिरे पनि हुन्छ भनेको छ। अहिलेसम्म मिनाहा भनेको छैनन्। सरकारी ब्याङ्कहरूले नै पनि लोनमा ब्याज मिनाहा भनेको अवस्था छैन। त्यसको तात्पर्य के त भन्दाखेरि पछिसम्म तिरे हुने भन्ने खोजेको कुरा हो। चैत्रको शुल्क नलिनु, हुन त चैत्र 5 गतेभित्रमा परीक्षा सम्पन्न गरियो, तथापि 5 गतेभित्र परीक्षा सम्पन्न गरे पनि उत्तर पुस्तिका परीक्षणका कामदेखि लिएर नतिजा प्रकाशनका कामहरूसम्म त भइरहेको अवस्था छ। र यो अहिले चाहिँ के त भन्दा मैले अघि पनि भनिसकेँ, कतिपय शुल्कहरू जस्तो गाडी भाडा, कम्प्युटर चार्ज जस्ता खालका शुल्क चाहिँ नलिँदा राम्रो हो। त्यो शुल्क लिनु चाहिँ त्यति उचित देख्दिनँ म। बाँकी नियमित मासिक शुल्क जुन 12 महिनाको मासिक शुल्क उठाइन्छ, त्यो मासिक शुल्क लिँदाखेरि लिनेले अन्याय गरे भन्ने खालको अर्थ चाहिँ लगाउन मिल्दैन भन्ने ठान्छु म। किनभने एक शैक्षिक सत्र कम्प्लिट भइसकेको अवस्था छ। नयाँ शैक्षिक सत्र वैशाखको हकमा आज चाहिँ अब 12 गते भयो हैन। अब यो 12 गतेसम्मको स्थिति हेर्दाखेरि अब 15 गतेसम्म त लकडाउनै छ अहिलेलाई। 15 गते पछाडि फेरि कस्तो हो के हो त्यो छुट्टै अर्को बहसको विषय भयो। तर नियमित मासिक शुल्क लिँदाखेरि त्यसलाई चाहिँ नाजायज भयो भनेर भन्न मिल्दैन। सरकारले एउटा चाहिँ सुझावको रूपमा राखेको, यसो गर्न नै सकिन्छ भन्ने खालको कुरा गरेको हो। त्यो कुरालाई बहस गरेर चाहिँ छलफल गरेर
गर्न सकिन्छ होला। अब त्यसमा अब कतिपयको आर्थिक अवस्था त्यस्तै खालको छ, अभिभावकहरूको पनि उठ्ने अवस्था छैन, खर्च गर्ने अवस्था छैन भने बरु केही पर्सेन्टमा चाहिँ छुट दिएर गर्न सकिएला, त अर्को छुट्टै विकल्प भयो। अथवा अहिले वैशाखको लागि असारमा अथवा साउनसम्म तिरै हुन्छ, बरु त्यसो गर्न सकिएला, त्यो अर्को विकल्प भयो। तर के त भन्दाखेरि पुरै मिनाहा गर्दाखेरि विद्यालय सञ्चालकहरूलाई पनि त्यो सञ्चालन गर्न सक्ने अवस्था हुँदैन। त्यहाँको कतिपय प्रशासनिक खर्चहरू त नियमित रूपमा हुने खर्च त भइराखेको हुन्छ, लकडाउन भए नि भएको हुन्छ, नभए नि भएको हुन्छ। तलब सुविधाकै जुन अघि प्रश्न आयो त्यो त मानवीय रूपमा पनि दिनुपर्छ। अब लकडाउन छ तपाईँले पाउनुहुन्न भनेर भन्यो भने उसले चाहिँ अब त्यो महिना चाहिँ के खाने, कहाँबाट ल्याएर खाने त? कतिपय टिचर शिक्षक कर्मचारीहरू त त्यही तलबको भरमा बाँचिरहेका छन्, उनको परिवार बचाएको अवस्था छ। अझ अहिले त बिरामी भएर हस्पिटल लान सक्ने अवस्था पनि कतिपय अवस्थामा छैन। त्यसको चाहिँ घरमै चाहिँ कतिपय डक्टरहरू बोलाएर उपचार गराउनु परेको अवस्था छ। त्यस्तो अवस्थामा अनि खल्तीमा फेरि पैसा पनि नहुने, यो त झन् अर्को किसिमको चाहिँ समस्या पर्न जान्छ। त्यसो हुनाले यसलाई व्यावहारिक रूपमा युक्तिसङ्गत रूपमा चाहिँ मिलाउन राम्रो हुन्छ। सरकारले यसो भनेको छ, त्यसकारण हामी दिँदैनौँ तिर्दैनौँ भन्नु अभिभावकको तर्फबाट पनि त्यति जायज नहोला मन्थली फीको हकमा चाहिँ। कोरोना कोभिड-19ले गर्दाखेरि विश्व अर्थतन्त्रदेखि सबै ठाउँमा प्रभाव पारेकै छ र शिक्षा क्षेत्रमा परेको प्रभावको बारेमा थोरै बताइदिनुहोस् न। शिक्षा क्षेत्रमा पनि अब यो चाहिँ स्वाभाविक रूपमा असर परेको अवस्था छ। किनभने दुई तीनवटा कुराहरू हामी जुन फ्याक्टमा देख्न सक्छौँ, बालबालिकाहरू घरमै छन्, टिचर कर्मचारीहरू घरमै छन्, उनीहरू चाहेर पनि जान सकेको अवस्था छैन। त्यो एउटा प्रत्यक्ष देखिएको असर हो भने। अर्को कुरा अप्रत्यक्ष रूपमा चाहिँ कस्तो भन्दाखेरि फेरि पनि सिकाइका कुराहरू, जुन औपचारिक सिकाइमा लाग्नुपर्ने अवस्थाका विद्यार्थीहरू अहिले त्यो अवस्थामा जान सकेको अवस्था छैन। अनौपचारिक रूपमा कतिपय सिकेका होला, नत्र भने धेरै चाहिँ बरालिएको अवस्था छ कि यो बरालिएको अवस्थालाई अब अहिले घर परिवारकै मान्छेले नै सल्लाह सुझाव दिएर तिनलाई चाहिँ शिक्षामा अथवा अध्ययनमा लगाउनु त्यो छुट्टै पाटो भयो। नत्र भने अन्य कुनै पनि माध्यमबाट यसलाई सुधार गर्न सक्ने अरू उपाय चाहिँ छैन। त्यसो हुनाले यसलाई एउटा शैक्षिक रूपमा अहिले चाहिँ ह्रासको रूपमा छ। तर अब यो लकडाउन खुलिसके पछाडि मैले चाहिँ अब विभिन्न माध्यमबाट के जानकारी पाइरहेको छु भने हामी यदि भदौबाट मात्रै शैक्षिक सत्र सुरुवात गर्ने भएछौँ भने पनि यो शैक्षिक वर्षलाई क्षति हुन नदिने तरिकाले अगाडि बढ्छौँ भनेर माननीय शिक्षा मन्त्रीजीको चाहिँ भनाइहरू भनेर चाहिँ आएको छ विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा। त्यसो हो भने पनि हामीले पछि चाहिँ जस्तो विभिन्न खालका विधाहरू कटौती गरेरै भए पनि शैक्षिक सत्र चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसलाई अब त्यो के त भन्दा टिचिङ आवरलाई बढाएरै हामीले चाहिँ शैक्षिक सत्र अगाडि बढाउन सक्छौँ। तथापि भदौसम्म नजाला पनि हेरौँ, स्थिति अब कतिपय चाहिँ सुधारका कुराहरू आइरहेका छन्। त्यसो भएको हुनाले नेपालमा अब सङ्क्रमितको सङ्ख्या बढ्दै गए पनि उतातिर सफल उपचार भएर गएकाहरूको सङ्ख्या पनि ऱ्यापिडली बढ्दै गएको अवस्था छ। त्यसो हुनाले त्यो दुईटै सङ्ख्यालाई तुलना गरेर हेर्दाखेरि चाहिँ हामीले छिट्टै नै यो लकडाउनबाट मुक्ति पाउँछौँ र शैक्षिक सत्रलाई हामी व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आशामा चाहिँ छु। यहाँले भदौ महिना मसान्तबाट चाहिँ विद्यालय सुरु हुन सक्छ भन्ने कुरा गर्नुभयो। भदौ मसान्तबाट सुरु हुँदाखेरि चाहिँ शिक्षकहरूले इफोर्ट लगाएर आफ्नो सिलेबस पुरा गरे तापनि अब भदौदेखि हामीले चैत मसान्तसम्म गर्दाखेरि 8 महिना मात्रै हुन्छ। यसमा चाहिँ प्यारेन्ट्सहरूको पर्सेप्सनमा चाहिँ यो 8 महिना मात्रै पढाइ भएको, 8 महिनाको मात्र फिज हामी तिर्छौँ भन्ने कुरामा विवाद नआउला, कन्ट्राडिक्सन त्यहाँ हुँदैन र सर? मैले यहाँनिर अलिकति प्रश्न पार्नु पर्यो। मैले पहिलो कुरा भदौ मसान्तबाट स्कुल सञ्चालन हुन्छ भनेर बोलेको भन्दा पनि शिक्षा मन्त्रीजीले के भन्नुभएको छ भने भदौबाट स्कुलहरू सञ्चालन भयो भने पनि शैक्षिक वर्षलाई क्षति नहुने तरिकाले विद्यालयहरू सञ्चालन हुन्छन् भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा आएका छन्। त्यो कुराहरू मात्रै उद्धृत गरेको हुँ र मेरो आफ्नो धारणामा यदि मानिलिउँ भदौबाटै स्कुल सञ्चालन भएछन् भने पनि मानिलिउँ, त्योभन्दा अगाडि नै भयो भने झनै राम्रो, भदौबाटै विद्यालय सञ्चालन भयो भने पनि पाठ्यक्रमले तोकेको जुन क्रेडिट आवर छ, पाठ्य घण्टा जुन छ, त्यो पाठ्य घण्टा चाहिँ नघट्ने तरिकाले विद्यालयहरूले कक्षाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको लागि विभिन्न किसिमका सार्वजनिक विधाहरू, शनिबार लगायतका सार्वजनिक विधाहरू कटौती गरेरै भए पनि पठन पाठन सञ्चालन गर्नुपर्ने हुन्छ। विद्यालयहरूले हामी यो गर्न सक्दैनौँ, यो विधा चाहिन्छ आदि इत्यादि कुराहरू हुँदैन। चाडपर्वका कुराहरू जस्तो दसैँ तिहार जस्तो चाडपर्वमा पनि त्यसमा चाहिँ विधाको एउटा असाध्यै सीमितता राख्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले क्रेडिट आवरलाई जुन शैक्षिक वर्षमा सामान्यतया हाम्रो क्यालेन्डरले के भन्छ भने 220 दिन चाहिँ विद्यालय पठन पाठन हुनुपर्छ भन्छ। 240 दिन विद्यालय खुल्नुपर्छ कम्तीमा, 220 दिन पठन पाठन हुनुपर्छ भन्छ। त्यसो हो भने
त्यो शैक्षिक क्यालेन्डरमा रहेको जुन दिनको कुरा छ, जुन क्रेडिट आवरको कुरा छ, त्यसलाई चाहिँ कट्टा नगर्ने तरिकाले विद्यालयहरू सञ्चालन गर्यो भनेदेखि त त्यो त शैक्षिक वर्ष पुरा भएको मान्नुपर्छ। अभिभावकले पनि त्यो कुरालाई विचार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। र त्यसमा अब 8 महिना मात्रै मानिलिउँ, भदौबाट मात्रै सञ्चालन भयो भने 4 महिना भएन, 8 महिना मात्रै पढाइ भयो, 8 महिनाको मात्रै शुल्क तिर्छौँ आदि इत्यादि कतिपय अभिभावकको त्यस्ता खालका जिज्ञासा पनि कुरा पनि आउलान्। त्यो कुरा चाहिँ के त भन्दाखेरि हामीले विद्यालय सञ्चालन गर्नेहरूले कसरी सम्झाउनु पर्ने, कसरी बुझाउनु पर्ने र अभिभावकले कसरी बुझिदिनु पर्ने हुन्छ भन्दाखेरि वर्षभरि पढ्नुपर्ने जति समय छ त्यो समय त पठन पाठन भएको हुन्छ। जति क्रेडिट आवर पढ्नुपर्छ त्यो क्रेडिट आवर पढाइ भइसके पछाडि त्यसमा हुने चाहिँ जुन गतिविधिहरू छन् त्यो सञ्चालन भइसके पछाडि त पठन पाठन भएन, 8 महिना मात्रै भयो, 4 महिना भएन भन्ने खालका कुराहरू चाहिँ आउँदैन। तथापि म आशा गर्छु एउटा के त भन्दाखेरि भदौसम्म सायद नजाला पनि, त्योभन्दा अगाडि नै हामी विद्यालय सञ्चालन गर्न सक्षम हुन्छौँ पनि होला। किन भन्दा अब यो बन्दाबन्दी धेरै लामो समय नजाला पनि, त्यस एउटा आशा पनि गरौँ। दर्शकवृन्दहरू, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कोरोना बहस। आज हामीसँग हुनुहुन्छ जोरपाटी उच्च माविका प्राचार्य हरिप्रसाद ढकाल। तपाईले लकडाउनपछि विद्यालय सञ्चालनमा त आउला, तर विद्यालय सञ्चालनमा आए तापनि कतिलाई कोरोना लागेको छैन भनेर छुट्याउन एकदमै चुनौतीपूर्ण हुन्छ। कसलाई लागेको छ लागेको छैन भनेर एस्योर कसरी हुन सक्नुहुन्छ? एउटालाई लागे पनि हुलमुलमा सबैलाई सर्न सक्ने हुन्छ। यो एस्योरिटी चाहिँ कसरी लिन सक्नुहुन्छ त? धन्यवाद, एकदम राम्रो प्रश्न आयो र असाध्य यो चुनौती, अहिलेको मुख्य चुनौती यो देख्छु म चाहिँ। लकडाउन पछाडि जब नेपाल सरकारले चाहिँ विद्यालयहरू सञ्चालन गर्ने भन्ने खालको कुरा लिएर आउँछ, लिएर आइसके पछाडि अहिले मेरो मनमा पनि एउटा चाहिँ चिन्ता रहेको कुरा यही छ र मैले यो सन्दर्भमा सोचिराखेको छु र कतिपय साथीहरूसँग सरसल्लाह पनि गरिरहेको अवस्था छ। कसरी जाँदा उपयुक्त होला, के चाहिँ छ उपाय भन्ने खालको कुरा। यो सन्दर्भमा मलाई के लाग्छ भने हामीले विद्यालय सञ्चालन लकडाउन खुलिसके पछाडि तुरुन्तै विद्यालय सञ्चालन गर्न सक्दैनौँ। केही दिन त नतिजा प्रकाशनकै लागि लाग्छ नै, किनभने विद्यालयहरूका नतिजाहरू प्रकाशन भएका छैनन्। धेरै विद्यालयको भएको छैन, केही विद्यालयले अनलाइन प्रविधि मार्फत गरेको अवस्था छ, जानकारी पाएको छौँ हामीले। तर धेरै विद्यालयहरूको चाहिँ त्यस्तो किसिमको अवस्था छैन। त्यसो भएको हुनाले लगभग लकडाउन खुलिसके पछाडिका 2-3 दिन त विद्यालय सञ्चालन कसरी गर्ने भन्ने कुरा नै एउटा छुट्टै एउटा स्थानीय तहसँग समन्वय गरेर सल्लाह लिनुपर्छ। पहिलो कुरा चाहिँ स्थानीय तहहरूले यसमा इनिसिएसन लिएर लकडाउन खुलिसके पछाडि विद्यालय यो तरिकाले सञ्चालन गर्ने भन्ने खालको एउटा निर्देशन जारी गर्नुपर्ने अवस्था रहन्छ। म त्यसको अपेक्षामा रहन्छु, स्थानीय तहहरूबाट त्यो निर्देशनको अपेक्षा गर्दछु। त्यस पछाडि 7 देखि 10 दिनसम्मको समयलाई नतिजा प्रकाशनको लागि भनेर छुट्याउनु राम्रो हुन्छ। त्यसमा शिक्षकहरू मात्रै बोलाउने हो, विद्यार्थी अभिभावक स्कुलमा बोलाउनु हुँदैन। त्यस पछाडि भर्ना अभियानका कुराहरूमा अब पहिला जस्तो भर्ना अभियानको प्रचार प्रसारमा गाउँघरतिर जाने, कसरी जाने त्यो कुराहरू रहन्छ। अब गाउँघरतिर जाने भन्दा पनि मलाई लाग्छ प्रविधि पुगेको ठाउँमा, प्रविधि उपयुक्त हुने ठाउँमा त अनलाइन प्रविधि मार्फत नै फारमहरू भराउनु राम्रो हुन्छ। अनलाइन प्रविधि मार्फत फारम भराउन नसक्ने किसिमका ठाउँहरूको हकमा चाहिँ सामाजिक दूरी कायम गराएर चाहिँ त्यो फारमहरू विद्यालयबाट उपलब्ध गराएर फारम भराउने र भर्नाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। मुख्य कुरा रह्यो कक्षा सञ्चालनका कुराहरू, जहाँ विद्यार्थीहरू एउटै कक्षामा, कतिपय ठाउँमा चाहिँ एउटै कक्षामा चाहिँ 100 विद्यार्थीहरू रहेर पढ्छन्। त्यसमा सेक्सन छुट्याउन समेत नसकेका कतिपय चुनौती भएका ठाउँहरू पनि छन्। कतिपय विद्यालयहरूमा विद्यार्थी छैनन्, शून्य जस्तो विद्यार्थी भएको ठाउँमा त यो समस्या रहँदैन। जहाँ विद्यार्थी नै छैन, एउटा क्लासमा 2 जना 4 जना विद्यार्थी भएर पढाइराखेको अवस्थामा त 4 जनालाई 4वटा कुनामा राखिदियो, सामाजिक दूरी असाध्यै राम्रो मेन्टेन हुन्छ। यो अवस्थामा चाहिँ कम विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूलाई फाइदा छ। तर जहाँ विद्यार्थी धेरै छन् त्यस्तोमा अब को सङ्क्रमित, को चाहिँ असङ्क्रमित अथवा सामान्य अवस्थाको, स्वस्थ रहेको अवस्थाको भनेर विद्यालयहरू छुट्याउन सकिँदैन। यसको लागि त स्थानीय तह मार्फत अथवा प्रदेश सरकारले, स्थानीय सरकारले अथवा सङ्घीय सरकारले कसले जिम्मा लिने हो त्यो मैले भन्न सक्दिनँ यहाँनिर। तर यो 3 तहको सरकारमध्ये कुनै एउटा सरकारले चाहिँ प्रत्येक विद्यालयमा अब डाक्टर अथवा नर्सको चाहिँ उपलब्ध गराउनुपर्छ। विद्यार्थीहरूलाई गेटबाट इन्ट्री गर्नुभन्दा अगाडि नै त्यसको हरेक दिनको परीक्षण हुनुपर्छ। एक दिनको मात्रै परीक्षण होइन, हरेक दिनको परीक्षणबाट विद्यार्थी, शिक्षक अथवा त्यहाँ आउने जो शुभचिन्तक, अभिभावक आदि इत्यादि आउँछन्, उहाँहरूको स्वास्थ्य परीक्षण नगरिकन
त्यहाँ विद्यालयमा इन्ट्री गराउनु उपयुक्त हुँदैन। त्यसो हुनाले यसको लागि चाहिँ नेपाल सरकारले फेरि पनि नेपाल सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार जुनसुकै तहको सरकारले भए पनि उचित किसिमको जनशक्ति व्यवस्थापन, उचित किसिमको प्रविधिको व्यवस्थापन गरे पछाडि मात्रै विद्यालयहरू सञ्चालन गर्न सक्ने भएको हुनाले म त्यतातिर चाहिँ सरकारले पनि सहयोग गरोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु। निजी विद्यालय तथा प्याप्सनका अध्यक्षहरूले चाहिँ यो वैशाख 15 देखि चाहिँ नयाँ सेसन अनलाइन टिचिङ एपबाट चाहिँ नयाँ सेसन सुरु गर्ने भन्ने जानकारीमा आएको छ। यसको प्रभावकारिता चाहिँ कति रहला, यो चाहिँ निजी विद्यालयहरूले देखाउनको लागि मात्र गरिएको भन्ने कुराहरू पनि आउँछ। यसमा चाहिँ तपाईँको के कुरा राख्न चाहनुहुन्छ? सबभन्दा पहिला त अनलाइन क्लास अथवा जुनसुकै क्लास पनि कसको लागि सञ्चालन गर्ने भन्ने कुरा हो। त्यो भनेको स्वाभाविक रूपमा विद्यार्थीको लागि। निजी विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, अहिले विद्यार्थी कहाँ छन्? ती निजी विद्यालयका विद्यार्थीहरू घर घरमा छन्। अब कतिपय जस्तै सहर केन्द्रित सामान्यतया नेपालमा के देखिन्छ भने सहर केन्द्रित निजी विद्यालयहरू सञ्चालन भएका छन्। गाउँमा चाहिँ सामुदायिक विद्यालय नै छन्। त गाउँका धेरै केटाकेटीहरू निजी विद्यालयमा आएर पढेका पनि छन्। ती विद्यार्थीहरू गाउँघरतिरको अन्यत्र चाहिँ पुगेको अवस्था पनि छ, जहाँ यो चाहिँ के त भन्दाखेरि अहिलेको जुन प्रविधि युट्युबको जुन कुरा आयो, यस्ता खालका प्रविधिहरू समेत उपलब्ध नहुने ठाउँमा पनि ती विद्यार्थीहरू छन् भने ती विद्यार्थीहरूले त्यसबाट कसरी उपलब्धि लिन सक्लान्? हो, मलाई लाग्छ 60% विद्यार्थीहरूले चाहिँ त्यसबाट केही लाभ लिन सक्छन्, तर 40% विद्यार्थी त छुट्छन्। किनभने 40% विद्यार्थीलाई छुटे नै छुटोस्, जेसुकै होस्, हामी आफ्नो काम कर्म सञ्चालन गर्ने हो भन्ने खालको हिसाबले जाने हो भने त मेरो भन्नु केही छैन। तर त्यसो गर्दाखेरि शैक्षिक रूपमा देखावटी रूपमा एउटा चाहिँ देखाउँदाखेरि ल हामीले गऱ्यौँ भन्ने खालको तपाईँले जुन प्रश्नमा राख्नुभयो त्यस्तो किसिमको अवस्था चाहिँ रहन्छ नै। तर त्यसको उपलब्धि चाहिँ मलाई लाग्छ सबैलाई समेट्ने किसिमको उपलब्धि चाहिँ हुन सक्दैन। त्यसो भएको हुनाले यो प्रविधिलाई लानको लागि पहिलो चाहिँ आफ्नो देशको अध्ययन गर्नु पर्यो, समाजको अध्ययन गर्नु पर्यो, विद्यार्थी कहाँ छ त्यो हेर्नु पर्यो, विद्यार्थीलाई ट्र्याकिङ गरेर हेर्नु पर्यो। सञ्चालन गर्नुभन्दा अगाडि प्रत्येक विद्यालयले प्याप्सन एन्ड प्याप्सन अन्तर्गत रहेका जुन अघि तपाईँले भन्नुभयो ती विद्यालयहरूले आफ्नो विद्यार्थीको ट्र्याकिङ गर्नु पर्यो, कन्ट्याक्टमा रहनु पर्यो विद्यार्थीसँग। के त ती विद्यार्थीहरू अहिले अनलाइन क्लास लिनको लागि उपयुक्त ठाउँमा छन् भने ठिकै छ, छैनन् भने हामीले के त भन्दाखेरि सबै विद्यार्थी समेट्न सक्दैनौँ। केही विद्यार्थीले लाभ लिन्छन्, केही विद्यार्थी पछाडि पर्छन्। यो चाहिँ अलिकति के त भन्दाखेरि समस्याको कुरा हुन आउँछ। अब त्यसो भने यसको के त उपाय भन्ने खालको हुनसक्छ कुरा। उपाय के भन्दाखेरि सबभन्दा पहिलो चाहिँ मैले देख्दाखेरि यसलाई हतारको मानसिकतामा जानुभन्दा पनि देशको परिस्थितिलाई हेर्नुपर्छ। यसलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय परिस्थिति समेत हेर्नुपर्ने भनेर हिजै मात्रै नेपाल सरकारका प्रवक्ता अहिलेका सूचना सञ्चार प्रविधि मन्त्री अर्थमन्त्री डाक्टर युवराज खतिवडाजीले पनि पत्रकार सम्मेलनमा भनिसक्नु भएको छ, हामीले राष्ट्रिय स्थितिलाई हेर्दाखेरि चाहिँ लकडाउनलाई खुकुलो पार्न सक्ने अवस्था छ। तर अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दाखेरि विशेष गरेर हामीसँग एकदमै नजिक रहेको सिमाना जोडिएको अर्थले भारतसँग कुरा गर्ने भने त्यहाँ चाहिँ बिरामीको सङ्ख्या बढ्दै गएको हुनाले यो लकडाउनको सन्दर्भमा तुरुन्तै खोलिहाल्ने भन्ने कुरा उपयुक्त नहोला भनिएको छ। र यो मामलामा मैले एउटा कुरा के राख्न चाहेँ भने अनलाइन क्लासमा जाने सन्दर्भको अर्को कुरा, जस्तै 15 गते पछाडि विद्यालयहरू अनलाइन क्लास मार्फत सञ्चालन गर्ने, तर लकडाउन खुलेन भने त्यो अनलाइन क्लास लिनको लागि टिचरहरूलाई कसरी उपलब्ध गराउने, स्कुलहरूमा कसरी बोलाउने, त्यो पनि एउटा समस्याको कुरा रहन्छ हैन। म आफै मेरो विद्यालयसम्म जान सक्ने अवस्थामा छैन अहिले। म बसेको ठाउँबाट मेरो विद्यालयको भौगोलिक दूरी टाढा पर्छ। मलाई हिँडेरै जानु पर्दाखेरि लगभग 1.5 घन्टा लाग्छ। 1.5 घन्टाभन्दा कम अगाडिको समयमा म स्कुलसम्म पुग्न सक्दिनँ। त्यहाँसम्म पुग्ने बेला मैले हजारौँ ठाउँमा चाहिँ स्पष्टीकरण दिँदै जानुपर्ने हुन्छ। कतिपय ठाउँमा त अब प्रहरीको कारबाहीमा परिएला भन्ने अर्को किसिमको डर पनि हुन्छ। अब टिचरहरू कसरी बोलाएर क्लास सञ्चालन गर्ने हैन। र 15 गते पछाडि चाहिँ यो प्राविधिक रूपले पनि अलिकति म समस्या देख्दछु। मैले अघि पनि भने, किनभने विद्यार्थीहरूलाई हामीले ट्र्याकिङ गर्न सक्नु पर्यो, कहाँ छन् ठ्याक्कै। हाम्रो 100% विद्यार्थीसँग हामी ट्र्याकिङमा रहन सक्यौँ, सबै विद्यार्थीहरू उपलब्ध हुन सक्छन्, सानो क्लासदेखि ठुलो क्लाससम्म भने हो। नत्र भनेदेखि चाहिँ यो के हुन्छ भन्दाखेरि एउटा प्रतिघातक हुन आउँछ। त्यसो भएको हुनाले यसलाई अहिले के त भन्दाखेरि यो लकडाउनको स्थितिलाई हेरेर मूल्याङ्कन गरेर मात्रै अगाडि बढ्नु उपयुक्त हुन्छ। लकडाउनभन्दा अगाडि हामी चाहिँ फास्ट होइन सुपर फास्ट हुन खोज्यौँ भने त्यसले हामीलाई पछि चाहिँ अन्तर्घात गर्छ। ती जो 40% मैले अघि भने 40% विद्यार्थीहरू जब लकडाउन समाप्त भएर गाउँबाट चाहिँ आउँछन्,
आइसकेपछि उनीहरूको क्लासहरू उनीहरूले चाहिँ अरू विद्यार्थीहरूले चाहिँ अनलाइन मार्फत पढिसकेको आफूले पढ्न छुट भएको हुनाले उनीहरू फेरि पनि निजी विद्यालय होइन अब सामुदायिक विद्यालय अथवा कहाँ जाने भन्ने खालको कुरामा अर्को किसिमको अन्यलग्रस्त स्थिति हुन्छ। निजी विद्यालयहरूले त्यसरी हेर्ने हो भने विद्यार्थीहरू घटाउँछन् बढाउँदैन। विद्यार्थीहरू घट्न सक्ने सम्भावना चाहिँ म चाहिँ देख्छु, बढ्ने सम्भावना चाहिँ हुँदैन। हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा ओसन च्यानल हेर्दै गर्नुभएका दर्शकबिन्दहरू अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिले त हामीले के भन्नुपर्छ भने सबैले भनिराखेको त्यही हो, स्वस्थ रहनुहोस्, आफू खुसी रहनुहोस्, त्यो भन्नुपर्छ। मलाई यसरी यहाँ बोलाएर जुन एउटा चाहिँ आफ्नो मनका कुराहरू राख्नलाई अवसर दिनुभयो, त्यो अवसर प्रदान गरेकोमा म ओएसएन च्यानल लगायत तपाईँ लगायत सम्पूर्ण योसँग सम्बद्ध व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूलाई एकदमै हिफाजत गरिराख्नुहोस्, सुरक्षित राख्नुहोस्, आफू सुरक्षित हुनुहोस् भन्न चाहन्छु। धन्यवाद। दर्शकबिन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम कोरोना बहस। आज हामीसँग हुनुहुन्थ्यो जोरपाटी उच्च माविका प्राचार्य हरिप्रसाद ढकाल। उहाँसँग हामीले कोरोनाको कारणले गर्दाखेरि COVID-19 को कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा परेको प्रभावको बारेमा थोरै कुराकानी गऱ्यौँ। कार्यक्रम अवधिभर मेरो साथमा रहनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म कार्यक्रम प्रस्तुता मेरिट कोजु फेरि पनि अर्को एपिसोड लिएर यहाँहरूको सामु आउने नै छु। हेर्दै गर्नुहोला कार्यक्रम कोरोना बहस। ओएसन च्यानल हेर्दै गर्नुभएका दर्शकबिन्दहरूमा नमस्कार। आज हामी कोरोना बहसमा छौँ। कोरोना अर्थात् विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको सङ्कट, यस विषयमा चर्चा गर्नको लागि आज म छु कार्यक्रम प्रस्तुता मेरिट कोजु। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कोरोना बहस। कोरोना बहसको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ जोरपाटी माविका प्राचार्य हरिप्रसाद ढकाल। उहाँ लामो समयदेखि शिक्षण पेसा र शैक्षिक व्यवस्थापनमा हुनुहुन्छ। उहाँ नेपाली विषय अध्यापन गराउनुहुन्छ। पछिल्लो समय भर्चुअल क्लास मार्फत एससीका विद्यार्थीहरूलाई परीक्षा तयारी गराइरहनु भएको छ। आजको बहस कोरोनाको कारण शिक्षा क्षेत्रमा पारेको प्रभावमा केन्द्रित रहनेछ। दर्शकबिन्द, COVID-19 का कारणले विश्व आक्रान्त छ। विश्वभर सन्तास मचाइरहेको यो रोगले विश्व अर्थतन्त्रलाई धराशायी बनाएको छ। विश्वभर आर्थिक गतिविधि अवरुद्ध छ। सम्पूर्ण उत्पादन क्षेत्र प्राय ठप्प छन्। उत्पादनका स्रोत, साधन र मजदुरहरू ठप्प हुँदा अर्को विकराल सङ्कटको सृजना भएको छ। संसार त्राहिमाम छ। विश्वभर 24 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। 1,84,000 भन्दा बढी मान्छे मृत्यु भएका छन्। नेपाल पनि प्रभावित भएको छ। आजको तथ्याङ्क अनुसार 45 जना मानिसहरू नेपालमा पनि सङ्क्रमण पुष्टि भएको छ। विगत 1 महिनादेखि नेपाल लकडाउनमा छ। मानिसहरू घरभित्रै रोकिएका छन्। सम्पूर्ण आर्थिक, शैक्षिक, सामाजिक र राजनैतिक गतिविधि ठप्प छन्। यो बन्दाबन्दीले सृजना गरेको प्रभावका बारेमा आज छलफल गर्नेछौँ।